यो दृश्य हो उपत्यकामा गुड्ने सार्वजनिक यातायातको साधन भित्रको। सबै यात्रुलाई गन्तव्यसम्म पुग्नै पर्ने बाध्यताका कारण सार्वजनिक यातायातमा भिड भएर यात्रा कष्टकर हुन पुग्छ। त्यसमाथि त झन् महिलाहरूमाथि यौनजन्य व्यवहारका कारण महिलाहरू पीडित बनिरहेका हुन्छन्। हामी बसिरहेका हुन्छौँ, बस्ने ठाउँ नहुँदाखेरि उभिनु परेको हुन्छ। केटा मान्छेहरू पुरा यताउता धक्काहरू लगाइदिने, होइन, टच गरिदिने, प्रायः जिस्काइदिने, यस्तो त्यस्तो भनेर एकदम खाँचिने, होइन, त्यो प्रब्लम चाहिँ धेरै ठुलो छ। त्यस्तो समस्या हुँदाखेरि चाहिँ होइन चुप लागेर बस्नु हुँदैन, त्यही अनुसारको जवाफ दिनुपर्छ भन्न चाहन्छु। होइन सहेर बस्दाखेरि झन् हेप्ने, झन् टच गर्ने, होइन त्यस्तो गर्न खोज्छ। सिटको क्षमताभन्दा बढी यात्रु नचढाउने नियम भए पनि कतिपय सवारी साधनले क्षमताभन्दा बढी यात्रु बोकिरहेका छन्। क्षमताभन्दा बढी यात्रु भएपछि आरक्षण सिटको नियम समेत राम्रोसँग लागू हुन सकेको छैन, जसका कारण महिला नै पीडित हुन पुगेका छन्। केटाहरू आउने, कोही बाटोमा छेक्ने, कोही यसो हुन्छ गर्ने, केटीहरूलाई अब उता बस्नु भन्ने हामी चाहिँ भन्छौँ, अब उनीहरू मान्दैनन् होइन, अनि त्यहाँबाट भने मानेन भने ड्राइभर यस्तो भन्छन्, उल्टो ड्राइभरलाई खलासीलाई उल्टो दोष दिएर हिँड्छन्। फेरि महिलाहरू पीडित भएको घटनाहरू सार्वजनिक भएपछि नेपाल प्रहरीले पनि छुट्टै अभियान सञ्चालन गर्ने बताउँदै आएको छ। सार्वजनिक यातायातमा हुने महिला तथा बालबालिकामाथिको हिंसा अन्त्यका लागि प्रहरीले अभियान सञ्चालन गर्न लागेको प्रहरी प्रवक्ता उत्तमराज सुवेदी बताउँछन्। एकातिर अवेरनेस प्रोग्रामलाई पनि सँगसँगै लैजाने र कानुन कार्यान्वयनलाई पनि अझ इफेक्टिभ बनाउने भनेर हामीले यो अभियानको रूपमा सादा पोसाक निगरानी लगायत अन्य निगरानीको व्यवस्थाहरू पनि हामीले गरेको। हिंसामा परेका केही महिलाहरूले खुलेरै प्रतिवाद गरे पनि कतिपयले भने सङ्कोचका कारण चुपचाप सहिरहेका हुन्छन्। सुन्दा सामान्य लाग्ने यस्ता घटनाले महिलाको भावनालाई बिथोलिरहेको पाइन्छ। तसर्थ सार्वजनिक यातायातलाई महिला मैत्री बनाउन सके यस्ता समस्याबाट महिला मुक्त हुन सक्नेछन्।